Minna no Nihongo Vocabulary Lesson 1. Let's start. Watashi, mo, anata, तपाईं, anata, तपाईं, आनुहितो, त्यो मान्छे, आनुहितो, त्यो मान्छे, आनुखाता, त्यो व्यक्ति, आनुखाता, त्यो व्यक्ति, जिन, नागरिक, सेन्सेई, शिक्षक, गाकुसेई, विद्यार्थी, Donata. को, साई, वर्ष, उमेर, नान्साई, कति वर्ष, ओइकुचु, कति वर्ष, हाई, हो, हुन्छ, इए, होइन, हुँदैन, हाजिमेमासिते, अभिवादन, खाइस्याइन, कम्पनी कर्मचारी, स्याइन, कर्मचारी, गिन्कोइन, बैंक कर्मचारी, इस्या, डाक्टर, केनक्युस्या, अनुसन्धानकर्ता, दाइगाकु, युनिभर्सिटी, दोजु योरोसिकु, भेटेर, ओनेगाइसिमास, खुसी लाग्यो, ओनामाइवा, नाम, हाजिमेमासिते, अभिवादन, खाराकिमासिता, बाट आएको, ब्योइन, हस्पिटल, अमेरिका, इन्डिया, चिउगोकु, चाइना, निहोन, जापान, क्योसी, शिक्षक, दारे, को, Minna no Nihongo Vocabulary Lesson 2. Let's start. कोरे, यो, सोरे, टियो, आरे, उ, टियो, कोनो, यो, Sono, tio, आनो, उ, टियो, होन, किताब, जास्सी, पत्रिका, Noto, notebook, एनपिचु, पेन्सिल, Borupan, datpan, खागी, चाबी, तोकेई, घडी, खासा, छाता, खाबान, जोला, चुकुए, डेस्क, इसु, कुर्सी, कुरुमा, गाडी, क्यामेरा, पोम्यागे, उपहार, नान, के, सो, सौदेशका, हो, Kohi, कफी, राजियो, रेडियो, कम्प्युटर, डोजो, लिनुस, आरिगातो, धन्यवाद, एइगो, अंग्रेजी भाषा, गो भाषा,
Minna no Nihongo Vocabulary Lesson 3. Let's start. कोको यहाँ, कोको यहाँ, सोको त्यहाँ, सोको त्यहाँ, आसोको त्यहाँ, आसोको त्यहाँ, दोको कहाँ, दोको कहाँ, खुचिरा यतातिर, खुचिरा यतातिर, सोचिरा त्यतातिर, सोचिरा त्यतातिर, आचिरा त्यतातिर, आचिरा त्यतातिर, लुचिरा कतातिर, लुचिरा कतातिर, एरेबेता Lift. एरेबेता, Lift. एसुकारेता एस्केलेटर, एसुकारेता एस्केलेटर, देनवा फोन, देनवा फोन, ओकुनी देश, ओकुनी देश, खाइस्या कम्पनी, खाइस्या कम्पनी, उची घर, उची घर, कुचो जुत्ता, कुचो जुत्ता, नेकुताई Tight. नेकुताई, Tight. फ्याकु सय, फ्याकु सय, सेन हजार, सेन हजार, मान 10,000, मान 10,000, दोमो धन्यवाद, दोमो धन्यवाद, सुमिमासेन माफ गर्नुस्, सुमिमासेन माफ गर्नुस्, ज्या ल, ज्या ल, पोकुदासै दिनुहोस्, पोकुदासै दिनुहोस्, वाइन रक्सी, वाइन रक्सी, पुरीबा सामान बेच्ने ठाउँ, पुरीबा सामान बेच्ने ठाउँ, Check up. जमिन मुनिको तला, Check up. जमिन मुनिको तला, खाई गाई तला, खाई गाई तला, नानगाई कति तला, नानगाई कति तला, एन जापानी मुद्रा, एन जापानी मुद्रा, इकुरा कति, इकुरा कति, इरास्याइमासे स्वागतम, इरास्याइमासे स्वागतम, क्योसिचु कक्षा कोठा, क्योसिचु कक्षा कोठा, सेउकुदो क्यान्टिन, सेउकुदो क्यान्टिन, जिमुस्यो अफिस, जिमुस्यो अफिस, खाइगिसिचु बैठक कोठा, खाइगिसिचु बैठक कोठा, पुकेचुके रिसेप्सन, पुकेचुके रिसेप्सन, खाइदान सिढी, खाइदान सिढी, हेया कोठा, हेया कोठा, गैरे टॉयलेट, गैरे टॉयलेट, आसिता भू, Minna no Nihongo Vocabulary Lesson 4. Let's start. आसिता भोलि, आसिता भोलि, आसाक्ते पर्सि, आसाक्ते पर्सि, केसा आज बिहान, केसा आज बिहान, कुनबान आज बेलुका, कुनबान आज बेलुका, यासुमी बिदा छुट्टी, यासुमी बिदा छुट्टी, हिरु यासुमी ब्रेक टाइम, हिरु यासुमी ब्रेक टाइम, सिकेन परीक्षा, सिकेन परीक्षा, पोकिमास उठ्नु, पोकिमास उठ्नु, नेमास सुत्नु, नेमास सुत्नु, हाताराकिमास काम गर्नु, हाताराकिमास काम गर्नु, यासुमिमास बिदा लिनु, यासुमिमास बिदा लिनु, बेन्क्योसिमास अध्ययन गर्नु, बेन्क्योसिमास अध्ययन गर्नु, डेपाको डिपार्टमेन्ट स्टोर, डेपाको डिपार्टमेन्ट स्टोर, गिन्को बैंक, गिन्को बैंक,
नानपुन कति मिनेट, नानपुन कति मिनेट, भोजेन बिहानी, भोजेन बिहानी, भोगो दिउँसो, भोगो दिउँसो, आशा बिहान, आशा बिहान, हिरो दिउँसो, हिरो दिउँसो, बाण साँझ, बाण साँझ, पोतोकै अस्ति, पोतोकै अस्ति, किनो हिजो, किनो हिजो, खाएगी बैठक, खाएगी बैठक, एगा फिल्म, एगा फिल्म, कारा बाट, कारा बाट, मादे सँग, मादे सँग, मयासा प्रत्येक बिहान, मयासा प्रत्येक बिहान, मैबान प्रत्येक साँझ, मैबान प्रत्येक साँझ, मैनिची प्रत्येक दिन, मैनिची प्रत्येक दिन, युबिन्क्योको हुलाक, युबिन्क्योको हुलाक, तुस्योकान लाइब्रेरी, तुस्योकान लाइब्रेरी, इमा अहिले, इमा अहिले, जी बजे, जी बजे, कुन फुन मिनेट, कुन फुन मिनेट, हान आधा, हान आधा, नानजी कति बजे, नानजी कति बजे। Minna no Nihongo Vocabulary Lesson 5. Let's start. इकिमास जान्छु, इकिमास जान्छु, किमास आउँछु, किमास आउँछु, खाइरिमास घर फर्किन्छु, खाइरिमास घर फर्किन्छु, गाको विद्यालय, गाको विद्यालय, सुपा सुपरमार्केट, सुपा सुपरमार्केट, एकी रेल स्टेशन, एकी रेल स्टेशन, हिकोकी हवाई जहाज, हिकोकी हवाई जहाज, फुने पानी जहाज, फुने पानी जहाज, देन्स्या रेल, देन्स्या रेल, सिनखानसेन बुलेट रेल, सिनखानसेन बुलेट रेल, शिखातेचु जमिन मुनिबाट कुदने रेल, शिखातेचु जमिन मुनिबाट कुदने रेल, जितेन्स्या साइकल, जितेन्स्या साइकल, आरुइते हिड्नु, आरुइते हिड्नु, हितो व्यक्ति, हितो व्यक्ति, तोमुदाची साथी, तोमुदाची साथी, खारे बॉयफ्रेन्ड प्रेमी, खारे बॉयफ्रेन्ड प्रेमी, खानुज्यो गर्लफ्रेन्ड प्रेमिका, खानुज्यो गर्लफ्रेन्ड प्रेमिका, खाजुको परिवार, खाजुको परिवार, हितोरिदे एक्लो, हितोरिदे एक्लो, सेन्सियो गएको हप्ता, सेन्सियो गएको हप्ता, कोन्स्यु यो हप्ता, कोन्स्यु यो हप्ता, राइस्यु आउने हप्ता, राइस्यु आउने हप्ता, सेन्गेचु गएको महिना, सेन्गेचु गएको महिना, कोन्गेचु यो महिना, कोन्गेचु यो महिना, क्योनेन गएको वर्ष, क्योनेन गएको वर्ष, कोतोसी यो वर्ष, कोतोसी यो वर्ष, राइनेन आउने वर्ष, राइनेन आउने वर्ष, गाचु महिना, गाचु महिना, नान्गाचु कुन महिना, नान्गाचु कुन महिना, चुइताची एक गते, चुइताची एक गते, फुचुका 2 गते, फुचुका 2 गते, मिक्का 3 गते, मिक्का 3 गते, योका 4 गते, योका 4 गते, इचुका 5 गते, इचुका 5 गते, मुइका 6 गते, मुइका 6 गते, नानुका 7 गते, नानुका 7 गते, योका 8 गते, योका 8 गते, कोकोनुका 9 गते, कोकोनुका 9 गते, तोओका 10 गते, तोओका 10 गते, जिउयुका 14 गते, जिउयुका 14 गते, हाचुका 20 गते, हाचुका 20 गते, निजिउयुका 24 गते, निजिउयुका 24 गते, निन दिन गते, निन दिन गते, इचिनिची 1 दिन, इचिनिची 1 दिन, नान्निन कति गते कुन दिन, नान्निन कति गते कुन दिन,
इचु कहिले इचु कहिले तान्जेउबी जन्मदिन तान्जेउबी जन्मदिन फुचु लोकल रेल फुचु लोकल रेल टोकियो एक्सप्रेस रेल टोकियो एक्सप्रेस रेल चुगिनो अर्को Mina no Nihongo Vocabulary Lesson 6. Let's start. ताबेमास खान्छु नोमिमास पिल्छु सुइमास पिउनु मिमास हेर्छु किकिमास सुन्छु योमिमास पढ्छु खाकिमास लेख्छु खाइमास किन्छु टोरिमास खिच्नु लिनु सिमास गर्छु आइमास भेट्छु गुहान खाना आशा गुहान बिहानको खाना हिरु गुहान दिउँसोको खाना बान गुहान बेलुकाको खाना पान रोटी ताबाको चुरोट निको मासु यासै साग सब्जी साकाना माछा कुदामोनो फलफुल मिजो पानी पोच्या चिया कोल्चा कालो चिया रिपोर्ट पोसाके रक्सी बिरु बियर जिउसो जुस घिउनियो दूध मिसे पसल रेस्टुरेंट निवा गार्डन भिडियो एइगा फिल्म टेनिस साका फुटबल सिउकुदाई होमवर्क पोहानामी पिकनिक च्याउतो एकैछिन नानी के तेगामी चिट्ठी इस्योनी सँगै इचुमो सधे तोकिदोकी कहिलेकाही सोरेखारा त्यसपछि यी देश ने राम्रो छ है वाकारीमासिता बुझे Mina no Nihongo Vocabulary Lesson 7. Let's start. देनवा फोन ते हात हासी चपस्टिक सुपुन चम्चा नाइफु चक्कु फाकुसो फ्याक्स पुरेजेन्तो उपहार निमुचु सामान कुरिसुमासु क्रिसमस छिछि आफ्नो बाबा पोतौ खान अरुको बाबा फाहा आमा पोखा आसान अरुको आमा उत्सिकिसु स्टाप्लर सेरोटेपो पानी टेप खेसिगुमो इरेजर खामी प्रेपर हाना फुल स्याचु सर्ट मौ अगाडि नै रेउको भ्रमण
मादा बाँकी छ मादा बाँकी छ किप्पु टिकट हासामी केची ओखाने पैसा ओसिएमास पढाउनु सिकाउनु नाराइमास सिक्नु खाकेमास फोन गर्नु ओकुरिमास पठाउनु किरिमास काट्नु आगेमास दिनु もらいます。 पाउनु खासिमास उधारो दिनु पान्ची पंचिङ मेसिन हुक्सिकिसु स्टाप्लर कोरेखारा अबदेखि सुतेकी देशने कस्तो राम्रो है गोमेन कुदासाई अरूको घर पस्दा इतादाकी मास खाना खानु अघि पासोकोन कम्प्युटर フォーク、 काटा चम्चा Minna no Nihongo Vocabulary Lesson 8. Let's start. साकुरा चेरी यामा पहाड माची सहर ताबे मुनु खानेकुरा रियो छात्रावास रेस्टुरेन्ट आचुई तातो सामुई चिसो ताक्रम चुमेताई चिसो वस्तु मुजुखासी गार्हो यासासी सजिलो ताखाई पग्लो महँगो यासुई सस्तो हिकुई 包丁、 टोकोरो ठाउँ ओमुसिरै चाखलाग्दो ओइसी मिठो स्वादिलो इसुगासी व्यस्त 楽しい、रमाइलो, सेरोई, सेतो, कुरोई, कालो, आखाए, रातो, आओई, नीलो, हानसामु, सुन्दर, किरेई सुन्दर सफा निगियाखा हो हल्ला सिजुखा शान्त युमेई प्रख्यात सिनसेचु दयालु सहयोगी गेनकी स्वास्थ्य सिगुतो काम दो कस्तो दुन्ना कस्तो खालको तोतेमु एकदमै आमारी खासै सुसिते र गेनकी देशका कस्तो छ हिमा फुर्सद बेनरी सहज सुतेकी राम्रो पोकी ठुलो गा तर चिसै सानो फुरुई पुरानो सामान आतारासी नयाँ वारुई खराब योई राम्रो असल ठीक Minna no Nihongo Vocabulary Lesson 9. Let's start. वाकारिमास बुझ्छु आरिमास छ हुनु सुकी
मन पर्नु, किराय मन नपर्नु, किराय मन नपर्नु, जेउजो जान्ने, जेउजो जान्ने, हेता नजान्ने, हेता नजान्ने, भायाकु छिटै चाँडै, भायाकु छिटै चाँडै, जेन जेन कति पनि पुरै, जेन जेन कति पनि पुरै, केरासिक्के शास्त्रीय सङ्गीत, केरासिक्के शास्त्रीय सङ्गीत, कुनसातो कन्सर्ट, कुनसातो कन्सर्ट, खाबुकी जापानी गीती नाटक, खाबुकी जापानी गीती नाटक, एक तस्बिर चित्र, एक तस्बिर चित्र, スポーツ、 खेल, スポーツ、 खेल, याक्यू बेसबल, याक्यू बेसबल, दान्सु डान्स, दान्सु डान्स, 旅行、 भ्रमण, 旅行、 भ्रमण, पोन्गाकु सङ्गीत, पोन्गाकु सङ्गीत, तुता गीत, तुता गीत, खान्जी चाइनिज अक्षर, खान्जी चाइनिज अक्षर, हिरागाना, हिरागाना लिपि, हिरागाना, हिरागाना लिपि, काताकाना, काताकाना लिपि, काताकाना, काताकाना लिपि, रोमुजी रोमन वर्णमाला, रोमुजी रोमन वर्णमाला, कोमाखाइ उखाने सानो मुद्रा, कोमाखाइ उखाने सानो मुद्रा, जी अक्षर बजे, जी अक्षर बजे, नोमी मुनो पिउने वस्तु, नोमी मुनो पिउने वस्तु, 料理、भोजन、料理、भोजन、 याकुसोको बाचा गर्नु, याकुसोको बाचा गर्नु, छिकेतो टिकट, छिकेतो टिकट, जिखान समय, जिखान समय, योजी व्यक्तिगत काम, योजी व्यक्तिगत काम, आरुबाइतो पार्ट टाइम जब, आरुबाइतो पार्ट टाइम जब, गोस्युजिन अरूको श्रीमान, गोस्युजिन अरूको श्रीमान, सिउजिन श्रीमान, सिउजिन श्रीमान, पोकुसान अरूको श्रीमती, पोकुसान अरूको श्रीमती, कोदोमो बच्चा, कोदोमो बच्चा, खानाइ चुमा श्रीमती, खानाइ चुमा श्रीमती, योको अक्सर प्राय, योको अक्सर प्राय, दाइताइ लगभग, दाइताइ लगभग, ताकुसान धेरै, ताकुसान धेरै, सुकोसी थोरै, सुकोसी थोरै, जेन जेन कति पनि पुरै, जेन जेन कति पनि पुरै, भायाकु छिटै चाँडै, भायाकु छिटै चाँडै, खारा देखि बाट, खारा देखि बाट, दोसिते किन, दोसिते किन, खासिते कुदासाई सापट दिनुस्, खासिते कुदासाई सापट दिनुस्, इदेस्यो अवश्य, इदेस्यो अवश्य, जान्नेन्देस दुखी छु, जान्नेन्देस दुखी छु, दामेदेसका सक्नुहुन्न, दामेदेसका सक्नुहुन्न, Minano Nihongo Vocabulary Lesson 10. Let's start. मिगी दाया, मिगी दाया, हिदारी बाया, हिदारी बाया, नाका भित्र, नाका भित्र, सोतो बाहिर, सोतो बाहिर, सीता तल, सीता तल, पुए माथि, पुए माथि, तोनारी आर्मा, तोनारी आर्मा, चिखाको नजिक, चिखाको नजिक, आइदा बीचमा, आइदा बीचमा, इचिबान सीता पिण्डमा, इचिबान सीता पिण्डमा, माए अगाडि, माए अगाडि, पुसेरो पछाडि, पुसेरो पछाडि, कोएन पार्क, कोएन पार्क, कोनबिनी सुविधा स्टोर, कोनबिनी सुविधा स्टोर, किस्सातेन क्याफे चिया पसल, किस्सातेन क्याफे चिया पसल, या पसल स्टोर, या पसल स्टोर, नोरिबा बस स्टप, नोरिबा बस स्टप, एटीएम, एटीएम, रेइजोको फ्रिज, रेइजोको फ्रिज, टेबुरु टेबुल, टेबुरु टेबुल, बेग्दो बेर उछ्यान, बेग्दो बेर उछ्यान, दोआ, ढोका, दोआ, ढोका, केन प्रान्त, केन प्रान्त, या नादो र यतिमा,
या नादो र यतिमा जो हात्ती की रुख mono, cheese, मादो झ्याल पोसुतो पोस्ट बक्स बिरु भवन नेको बिरालो इनो कुकुर पांडा डेन्ची ब्याट्री फाको बाकस स्विच आरिमास छ निर्जीव इमास छ सजीव हिरो विभिन्न पोतोकोनो हितो लोग्ने मान्छे पोन्नानो हितो स्वास्नी मान्छे पोतोकोनोको केटा मान्छे पोन्नानोको केटी मान्छे Minna no Nihongo vocabulary lesson. 11. Let's start. खाकारिमास लाग्नु यासुमिमास बिदा लिनु हितोचु एकवटा फुताचु दुईवटा मिक्चु तीनवटा योच्चु चारवटा इच्चु पाँचवटा मुच्चु छवटा नानाचु सातवटा याच्चु आठवटा कोकोनुचु नौवटा को दसवटा इकुचु कति हितोरी एकजना फुतारी दुईजना नीन जना दाई मेसिन कारगन्दा माई कागज टिकट गन्दा खाई पटक चोटी रिङ्गो स्याउ मिखान सुन्तला केते हुलाक टिकट हागाकी पोस्टकार्ड फुतौर खाङ रेयोसिन आमाबाबु क्यौ दाई भाइ र दिदी बहिनी आनी दाई पोनिसान अरुको दाई आने दिदी आनेसान अरुको दिदी पोतो उतोसान अरुको भाइ पोतो उतो भाइ इमो उतो बहिनी इमो उतोसान अरुको बहिनी गाईको विदेश रयुगाकुसे विदेशी विद्यार्थी शिवखान हप्ता खागेचु महिना नेन वर्ष गुराई लगभग कुरासु कक्षा जिखान घण्टा दोनो गुराई कति जेन बुदे कुलमा सबैमा मिन्ना सबैजना दाके मात्र इमास छु Minna no Nihongo vocabulary lesson. 12. Let's start. कुको एयरपोर्ट उमी समुद्र सेखाई संसार पार्टी भोज माचुरी चाड पर्व सुकियाकी गाईको मासु सासिमी काचो माछा सुसी भागमाथि काचो माछा टेनपुरा समुद्री खाना भुटानीको सुँगुरको
बुटानीको, सुँगुरको मासु, तोरीनीको, कुखुराको मासु, तोरीनीको, कुखुराको मासु, घिउनीको, गाईको मासु, घिउनीको, गाईको मासु। रेमोन कागती, रेमोन कागती, इकेबाना, फूल सजाउनु, इकेबाना, फूल सजाउनु, दोचिरा, कुन चाहिँ, दोचिरा, कुन चाहिँ, दोचिरामु, दुबई, दोचिरामु, दुबई, इचिबान, सबैभन्दा, इचिबान, सबैभन्दा। फुयो, जाडो मौसम, फुयो, जाडो मौसम, टेन्की, मौसम, टेन्की, मौसम, आमे, वर्षा, आमे, वर्षा, युकी, हिउ, युकी, हिउ। कुमुरी बादल लागेको, कुमुरी बादल लागेको, होटेरु, होटेल, होटेरु, होटेल। किसेचु, मौसम, ऋतु, किसेचु, मौसम, ऋतु। हारु, बसन्त, हारु, बसन्त। खारुई, हलुका, खारुई, हलुका। ई, चाहनु, ई, चाहनु। नाचु, गर्मी मौसम, नाचु, गर्मी मौसम। आकी, शरद ऋतु, आकी, शरद ऋतु। सुकुन्नै, थुरै, सुकुन्नै, थुरै। आता ताखाइ, न्यानो, तातो, आता ताखाइ, न्यानो, तातो। सुजुसी, शीतल, चिसो, सुजुसी, शीतल, चिसो। आमै, गुलियो, आमै, गुलियो। खाराई, पिरो, खाराई, पिरो। ओमै, भारी, गरुङ्गो। खानतान, सजिलो, सरल, खानतान, सजिलो, सरल। चिखाइ, नजिक, चिखाइ, नजिक। कोए, टाढा, कोए, टाढा। हायाई, छिटो, सबेरै, हायाई, छिटो, सबेरै। ओसै, बिस्तारै, ढिलो, ओसै, बिस्तारै, ढिलो। ओए, धेरै, ओए, धेरै। जुत्तो, एकदम ठुलो, जुत्तो, एकदम ठुलो। हाजिमेते, पहिलो पटक, हाजिमेते, पहिलो पटक। चुखारे मासिता, थाके, चुखारे मासिता, थाके। Minna no Nihongo vocabulary lesson. 13 Let's start. आसोबिमास, घुम्न जानु, खेल्नु। आसोबिमास, घुम्न जानु, खेल्नु। ओयोगिमास, पौडिनु, ओयोगिमास, पौडिनु। मुखाएमास, लिन जानु, मुखाएमास, लिन जानु। चुखारेमास, थाप्नु, चुखारेमास, थाप्नु। केक्कुन्सिमास, विवाह गर्नु, केक्कुन्सिमास, विवाह गर्नु। खाइमुनुसिमास, किनमेल गर्नु, खाइमुनुसिमास, किनमेल गर्नु। सेउकुजेसिमास, खाना खानु, सेउकुजेसिमास, खाना खानु। सानपोसिमास, हिँड्नु, सानपोसिमास, हिँड्नु। ताइहेन, मुस्किल, ताइहेन, मुस्किल। हुसी, चाहनु, हुसी, चाहनु। हिरै, फराकिलो, हिरै, फराकिलो। सेमै, सागुरो, सानो, सेमै, सागुरो, सानो। पुरो, स्विमिङ पुल, पुरो, स्विमिङ पुल। खावा, खोला, नदी, खावा, खोला, नदी। बिजुचु, कला, बिजुचु, कला। चुरी, माछा मार्नु, चुरी, माछा मार्नु। सिउमाचु, सप्ताहन्तमा, सिउमाचु, सप्ताहन्तमा। सेउगाचु, नयाँ वर्ष, सेउगाचु, नयाँ वर्ष। गोरो, बजेतिर, गोरो, बजेतिर। नानी खा, केही चिज, नानी खा, केही चिज। दोको खा, कतै, कुनै ठाउँ, दोको खा, कतै, कुनै ठाउँ। नोदोगा खावाकिमास, तिर्खाउनु, नोदोगा खावाकिमास, तिर्खाउनु। ओनाखागा सुकिमास, भोक लाग्नु, ओनाखागा सुकिमास, भोक लाग्नु। सोसिमास्यो, त्यसो गरौ, सोसिमास्यो, त्यसो गरौ। गोचुमुनवा, के लिनुहुन्छ, गोचुमुनवा, के लिनुहुन्छ। बेचु बेचुनी, छुट्टा छुटे, बेचु बेचुनी, छुट्टा छुटे। Minna no Nihongo vocabulary lesson. 14 Let's start. चुकेमास, चालु गर्नु, चुकेमास, चालु गर्नु। खेसीमास, बन्द गर्नु, खेसीमास, बन्द गर्नु। आकेमास, खोल्नु, आकेमास, खोल्नु। सिमेमास, बन्द गर्नु, सिमेमास, बन्द गर्नु। इसुगिमास, हतार गर्नु, इसुगिमास, हतार गर्नु। माचिमास, कुर्नु, माचिमास, कुर्नु। मोचिमास बोक्नु, मोचिमास बोक्नु। तोरीमास, लिनु, तोरीमास, लिनु। तेचुदाइमास, सहयोग गर्नु, तेचुदाइमास, सहयोग गर्नु। योबिमास, बोलाउनु, योबिमास, बोलाउनु। हानासिमास, बोल्नु, कुरा गर्नु, हानासिमास, बोल्नु, कुरा गर्नु। चुखाइमास, प्रयोग गर्नु, चुखाइमास, प्रयोग गर्नु। तोमेमास,
रोक्नु, तोमेमास, रोक्नु, मिसेमास, देखाउनु, मिसेमास, देखाउनु, ओसिएमास, सिकाउनु, बताउनु, ओसिएमास, सिकाउनु, बताउनु, सुवारीमास, बस्नु, सुवारीमास, बस्नु, ताचिमास, उठ्नु, ताचिमास, उठ्नु, हाइरिमास, छिर्नु, हाइरिमास, छिर्नु, नामाए, नाम, नामाए, नाम, जिउस्यो, ठेगाना, जिउस्यो, ठेगाना, चिजु, नक्सा, चिजु, नक्सा, सियो, नुन, सियो, नुन, साको, चिनी, साको, चिनी, मौन्दाई, प्रश्न, समस्या, मौन्दाई, प्रश्न, समस्या, कोताए, उत्तर, कोताए, उत्तर, योमिकाता, पढ्ने तरिका, योमिकाता, पढ्ने तरिका, खाता, तरिका, खाता, तरिका, मासुगु, सिधा, मासुगु, सिधा, युक्कुरी, बिस्तारे, युक्कुरी, बिस्तारे, सुगु, झट्ट, सुगु, झट्ट, माता, फेरि, माता, फेरि, आतोदे, पछि, आतोदे, पछि, मौसुकुसी, अझै अलिकति, मौसुकुसी, अझै अलिकति, मौ, अझै अरू, मौ, अझै अरू. Minna no Nihongo vocabulary lesson. 15. Let's start. पोकिमास, राख्नु, पोकिमास, राख्नु, चुकुरीमास, बनाउनु, उत्पादन, चुकुरीमास, बनाउनु, उत्पादन, उरीमास, बेच्नु, उरीमास, बेच्नु, सिरिमास, थाहा हुनु, सिरिमास, थाहा हुनु, सुमिमास, बस्नु, सुमिमास, बस्नु, केनक्युसिमास, अनुसन्धान गर्नु, केनक्युसिमास, अनुसन्धान गर्नु, सिरियो, सामग्री, डकुमेन्ट, सिरियो, सामग्री, डकुमेन्ट, खाता रोगु, सूची, खाता रोगु, सूची, जिकोकुयो, समय तालिका, जिकोकुयो, समय तालिका, फुकु, कपडा, लुगा, फुकु, कपडा, लुगा, सेहिन, सामान, सेहिन, सामान, सोफुतो, सफ्टवेयर, नरम, सोफुतो, सफ्टवेयर, नरम, डेन्सी जिस्यो, इलेक्ट्रिक शब्दकोश, डेन्सी जिस्यो, इलेक्ट्रिक शब्दकोश, केइचाइ, अर्थशास्त्र, केइचाइ, अर्थशास्त्र, स्याकुस्यो, नगरपालिका कार्यालय, स्याकुस्यो, नगरपालिका कार्यालय, कोखो, उच्च मावि विद्यालय, कोखो, उच्च मावि विद्यालय, फाइस्या, दाँतको डाक्टर, फाइस्या, दाँतको डाक्टर, दोकुसिन, अविवाहित, दोकुसिन, अविवाहित, सुमिमासेन, माफ गर्नुहोला, सुमिमासेन, माफ गर्नुहोला, मिन्नासान, सबैजना, मिन्नासान, सबैजना. Minna no Nihongo vocabulary lesson. 16. Let's start. नोरिमास, चढ्नु, नोरिमास, चढ्नु, पोरिमास, झर्नु, पोरिमास, झर्नु, नोरिखायमास, फेर्नु, नोरिखायमास, फेर्नु, आबिमास, नुहाउनु, आबिमास, नुहाउनु, इरेमास, छिराउनु, इरेमास, छिराउनु, दासीमास, निकाल्नु, दासीमास, निकाल्नु, देमास, उपाधि लिनु, देमास, उपाधि लिनु, ओसिमास, लकेल्नु, ओसिमास, लकेल्नु, नौमीमास, पिउनु, नौमीमास, पिउनु, हाजिमेमास, सुरु गर्नु, हाजिमेमास, सुरु गर्नु, केनगाकुसिमास, शैक्षिक भ्रमण, केनगाकुसिमास, शैक्षिक भ्रमण, डेनवासिमास, फोन गर्नु, डेनवासिमास, फोन गर्नु, वाखाइ, युवा, वाखाइ, युवा, नागाई, लामो, नागाई, लामो, पोरोसिमास, झिक्नु, पोरोसिमास, झिक्नु, हाइरिमास, छिर्नु, प्रवेश गर्नु, हाइरिमास, छिर्नु, प्रवेश गर्नु, मिजिखाइ, छोटो, मिजिखाइ, छोटो, आकारोई, उज्यालो, आकारोई, उज्यालो, कुराई, अध्यारो, कुराई, अध्यारो, खारादा, शरीर, खारादा, शरीर, आतामा, टाउको, आतामा, टाउको, खामी, कपाल, खामी, कपाल, खाओ, अनुहार, खाओ, अनुहार, मे, आँखा, मे, आँखा, मिदुरी, हरियो, हरियाली, मिदुरी, हरियो, हरियाली, पोतेरा, बुद्ध मन्दिर, पोतेरा, बुद्ध मन्दिर, बान, नम्बर, दोयाक्ते, कसरी, दोयाक्ते, कसरी, दोनो, कुन, दोरे, कुन चाही, चुगिनी, अर्को. Minna no Nihongo vocabulary lesson. 17. Let's start. पोबोएमास, सम्झनु, कण्ठ गर्नु, पोबोएमास, सम्झनु, कण्ठ गर्नु, वासुरेमास, भुल्नु, बिर्सनु, वासुरेमास,
भुल्नु बिर्सनु नाकुसिमास गुमाउनु हराउनु नाकुसिमास गुमाउनु हराउनु हाराइमास तिर्नु खाइसिमास तिर्नु फिर्ता गर्नु खाइसिमास तिर्नु फिर्ता गर्नु देखाकेमास बाहिर जानु देखाकेमास बाहिर जानु नुगिमास नुगिमास खोल्नु मोत्तेकिमास लिएर जानु मोत्तेकिमास लिएर जानु मोत्तेकिमास लिएर आउनु मोत्तेकिमास लिएर आउनु सिनपाइसिमास आत्तिनु चिन्ता गर्नु सिनपाइसिमास आत्तिनु चिन्ता गर्नु जामग्यौसिमास पोटी काम गर्नु जामग्यौसिमास पोटी काम गर्नु सच्चियौसिमास व्यापार यात्रा सच्चियौसिमास व्यापार यात्रा ताइसेचु स्थिति दाइज्यूबु सबै ठिक छ दाइज्यूबु सबै ठिक छ हाइरिमास छिर्नु आबुन्नाइ डर लाग्दो किनैन धूम्रपान निषेध केनको हो स्वास्थ्य होकेनस्यो बीमा कार्ड नेचु ज्वरो ताक्रम ब्योकी बिरामी कुसुरी औषधि ओफुरो तातो पानीमा नुहाउनु पुवागी ज्याकेट स्वेटर सितागी भित्री वस्त्र मादेनी सम्ममा देसुकारा त्यसैले दोसीमा सीताका के भयो नोदो घाटी खाजे रुघा ओदाइजिनी बिरामीलाई भन्दा Mina no Nihongo vocabulary lesson 18. Let's start. डेकिमास गर्न सक्नु आराइमास दुनु हिकिमास बजाउनु उताइमास गाउनु आचुमेमास जम्मा गर्नु सुतेमास फाल्नु खाइमास साट्नु उन्टेन्सिमास गाडी चलाउनु योयाकुसिमास रिजर्भ गर्नु पियानो मेतोरु मिटर सिउमी सोक निक्की डायरी खाचो खण्ड प्रमुख बुच्यो विभाग प्रमुख स्याचो कम्पनी प्रमुख दोबुचो जनावर उमा घोडा इन्टरनेट हे अरे साँच्चै तोकुनी विशेष गरी होन्तोल देशका साँच्चै हो नाका सजिलो छैन Mina no Nihongo vocabulary lesson 19. Let's start. तोमारिमास बस्नु सोउजिसिमास सफा गर्नु सेन्ताकुसिमास दुनु नारीमास हुनु नेमुई निद्रा लाग्नु चुयोई बलियो योवाई कमजोर रेन्सियो अभ्यास सुमो कुस्ती पोच्या चियापान कार्यक्रम ही दिन मिति चेउसी अवस्था इचिदो एकपटक इचिदोमो कहिल्यै पनि दान विस्तारै क्रमबद्ध मोसुगु चाँडै छिटै डेमो तर खान पाए चियर्स पोखा के सामादे धन्यवाद
Minna no Nihongo vocabulary lesson 20. Let's start. इरिमास आवश्यक इरिमास आवश्यक सिराबेमास खोजतलास गर्नु सिराबेमास खोजतलास गर्नु सिओरिसिमास मर्मत गर्नु सिओरिसिमास मर्मत गर्नु बोकु म किमी तिमी तिमी कुन सानो बाबु उन ओन अह कुल्तोबा कुरा शब्द किमोनो जापानी पोसाक बिजा ओवारी अन्त्य हाजिमे सुरु कुल्ची यता सोल्ची त्यता आची उत्यता दोच्ची कता मिन्नादे सबैजनाले केदो तर यो काकतारा मिल्छ भने हिरो विभिन्न ओनाखागा इक्पाइदेस पेट भरिपूर्ण Minna no Nihongo vocabulary lesson 21. Let's start. ओमोइमास जस्तो लाग्नु इमास भन्नु खाचिमास जित्नु माकेमास हार्नु आरिमास छ याकुनी ताचिमारी उपयोगी हुनु यामेमास छोड्नु किगोचुकेमास ध्यान दिनु रियुगाकुसिमास विदेश पढ्न जानु मुदा बेकार फुबेन असुविधाजनक सुगोई एकदम होन्तो साच्चे उसो झुट जिदोस्या कार गाडी हौसो प्रसारण न्यूज एनिमी कार्टून युमे सपना तेनसै प्रतिभाशाली सिआई खेल इकेन विचार हानासी कुरा चुकी चन्द्रमा साइकिन आजकल ताबुन शायद केतो पक्के होन्तो उनी साँच्चै नै सोन्नानी त्यत्रो Minna no Nihongo vocabulary lesson 22. Let's start. किमास सर्ट लगाउनु हाकिमास जुत्ता प्यान्ट लगाउनु खाबुरीमास टोपी लगाउनु खाकेमास चस्मा लगाउनु सिमास टाई लगाउनु उमारेमास जन्मनु वातासिताची हामीहरू कोट योको प्राय धेरै जसो ओमेदेतो बधाई छ ओसागासी देशका खोज्नु भएको हो देवा ल त याचिन घर भाडा फुतोन सिरक पारी पेरिस Minna no Nihongo vocabulary lesson 23. Let's start. किकिमास सोध्नु माबासीमास घुमाउनु हिकिमास तान्नु खाएमास फेर्न सवारीमास छुनु देमास फिर्ता पाउनु आरुकिमास हिड्नु वातारिमास पार गर्नु साबिसी एक्लो असहाय
साइजो नाक साइज आकार साइजो नाक साइज आकार ओयो तातो पानी ओयो तातो पानी पोतो आवाज कोस्यो बिग्रनु मिची बाटो कोसातेन चौबाटो सिंगो ट्राफिक लाइट खादो कुना हासी पुल चिउस्याज्यू पार्किङ गर्ने ठाउँ तातेमुनो भवन नानो खाइमु धेरै पटक जति पटक Minano Nihongo Vocabulary. Lesson 24. Let's start. कुरेमास पाउनु नाउसिमास मर्मत गर्नु चुरेते इकिमास लिएर लिएर आउनु पोकुरिमास पठाउनु सेउखाइसिमास परिचय दिनु सेचुमेइसिमास व्याख्या गर्नु देखाउनु ओजी-सान हजुर बुबा ओजी-च्यान बुढो मान्छे ओबा-सान हजुरआमा बुढी मान्छे जिउम्बी तयारी हिक्कुसी घर सर्नु पोखासी मिठाई होमस्टे जेन्बु सबै जिबुन्दे आफैले पोखानी अरु बाहेक हाहानो हि आमाको मुख हेर्ने दिन छिचिनो हि बुबाको मुख हेर्ने दिन Minano Nihongo Vocabulary. Lesson 25. Let's start. खान्दाइमास सोच्नु चुकिमास आइपुग्नु इनाखा गाउँ ग्रामीण क्षेत्र चान्स अवसर इमी अर्थ मोसी हेलो फोन गर्दा मोसी तेनकिन सरुवा हुन्नु हिमा फुर्सद कोतो कुरा घरको कुरा मौसी यदि